बुढो बुढी आज बाहिर खाना खान जाऊ न किन तिमीलाई लाग्छ म खाना पकाएर थाक्छु बुढो होइन म भाँडा माझेर थाक्छु के बुढी म मर्न जाँदैछु बुढो लिउ यो डेरी चोकलेट खाएर जाऊ बुढी किन बुढो खुसीको बेलामा केही मिठो खानुपर्छ नि बुढी तिमी भन्थ्यौ बिहेपछि पनि म तिमीलाई धेरै माया गर्छु बुढो अब मलाई के थाहा थियो तिम्रो बिहे मसँगै हुन्छ भनेर बुढी एउटा कुरा भन यो विवाहको वास्तविक अर्थ के हो बुढो धुमधामसँग आफ्नै सुपारी दिनु हो बुढो खाँदै दालमा माहा डुबेको छ बुढी त्यसो भए म के गरौँ त घरको सबै काम छोडेर त्यसलाई पौडी खेल्न सिकाऊ ससुरा करोडको अनमोल हिरा झै छोरी दिएको छु तिमीलाई जोइन रन्न दिनुहोस् बुवा अब भन्नुहोस् कतिमा फिर्ता लानुहुन्छ बुढी चलान काटिएको छ लाइसेन्स देखाएन भनेर बुढो तर तिमीसँग त लाइसेन्स थियो नि बुढी लाइसेन्स त थियो तर लाइसेन्समा राम्रो फोटो थिएन बुढी सुन न म मोटायो भने तिमीले मलाई त छाड्दैनौ बुढो छोड्दिन हो बुढी अनि म पागल जस्तो विवाह गर्न थाल्यो भने नि बुढो अहिलेसम्म त छोडेको छैन अब किन छाड्छु नि छिमेकीसँगको सम्बन्ध नबिगार्नुहोस् किनभने केटीको घरकाले तपाईँको बारेमा सबै जानकारी छिमेकीसँग नै लिन्छन् साथीहरू भिडियो कस्तो लाग्यो यदि तपाईँको मुखबाट हाँसो छुट्यो भने कमेन्ट बक्समा गएर इमोजी कमेन्ट गरिदिनु होला यसरी नै हाँस्न मन पराउनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र सेयर गर्नुहोस् तपाईँको बुढा र बुढीसँग